नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू बक्सियान बौद्ध शिक्षाको 247औं श्रृंखलामा यहाँलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। नियमित रूपमा प्रसारण हुँदै आइरहेको प्रत्यक्ष प्रसारण फेसबुकमा प्रसारण भइसकेपछि यसलाई युट्युबमा समेत अपलोड गर्ने गरिएको कुरा यहाँलाई विदितै छ। सराजै 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रममा 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुनेछ। र विगतका दिनहरूमा नाम संगीतिको व्याख्या विश्लेषण गर्ने क्रममा 238औं श्रृंखलासम्म आएर नाम संगीतिलाई व्याख्या विश्लेषण गर्न रोकेर मोहनी नखको बारेमा परिचर्चा गरेका थियौं र आज नाम संगीतिको बारेमा सारा संक्षेपमा प्रस्तुत गर्दै भोलिबाट फेरि नाम संगीतिको व्याख्या विश्लेषण पूर्ण नभएसम्म निरन्तरता दिने प्रयासमा रहेको छु। नाम संगीतिको व्याख्या विश्लेषण गर्ने क्रममा 38औं श्रृंखला सम्म आइपुग्दाखेरि सुबी सुड्डा धर्म धातु ज्ञान गाथाको बारेमा जानकारी गराइसकेको थिए। आदरणीय कल्याण मित्रहरू, नाम संगीतिको व्याख्या विश्लेषण आजबाट फेरि निरन्तर रूपमा गरिने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। I welcome all my Dhamma friends and followers in Bajrang Buddhist education. 247 episodes. Till 238 episode, I have described you in elaborately this Nama Sangiti Buddhist process recitation. In that, I have described 38 episode of Nama Sangiti, where I describe elaborately what Nama Sangiti is, how Nama Sangiti we should recite, what is the benefit of Nama Sangiti recitation, and having the elaborate knowledge about the Nama Sangiti, what we could gain in our life, be a Buddhist follower. So from today also, I will continue to elaborately describe Nama Sangiti till it ends the chapters of Nama Sangiti. Usually from 6 to 7 p.m. I will describe it in Bajrang Buddhist education, and since 6 to 6:30 it will be in Nepali Bhasha, Nepali language, and 6:30 to 7 in English language. So, my dear Dhamma friends, today also I'm going to summarize, first of all, to review, to recollect the knowledge, ideas, what I have described you in the past episodes of 38. That's why, first of all, I would like to describe it in Nepali language. आदरणीय कल्याण मित्रहरू, यहाँलाई विदितै भएको कुरा हो, यो भन्दा अगाडि जुन सुबी शुद्ध धर्म धातु ज्ञान गाथा सम्मको व्याख्या विश्लेषण गरिसकेको थिए र सो सुबी शुद्ध धर्म धातु ज्ञान गाथा सम्म आइपुग्दाखेरि हामीले विविध पक्षमा यसको व्याख्या विश्लेषण गरेका थियौं। अर्थात् सर्वप्रथम त यो नाम संगीति भनेको के हो, नाम संगीतिमा के रहेका छन्, नाम संगीतिको प्रारम्भ कहाँबाट हुन्छ र नाम संगीतिको अन्त कहाँ गएर टुङ्गिन्छ। यस सन्दर्भमा नाम संगीतिको व्याख्या विश्लेषणको प्रारम्भमा ओ नमो श्री मञ्जुनाथाय भनेर मञ्जुनाथ अर्थात् महामञ्जु श्री गुरुलाई सम्झेर यो
ज्ञानगाथाको प्रारम्भ गरेका थियौं र त्यो प्रारम्भमा अथ वज्र धर श्रीमान दुर्दान्तक मक पर त्रैलोक्य विजय वीरो गुह्य रातो कुलिसेश्वर भनेर महामञ्जुश्री गुरुलाई कुलिसेश्वरको स्वरूपमा पनि हामीले बुट गरेका थियौं र यो ज्ञान गाथा यो चाहिँ गाथाको चरणहरू भनेको 16 वटा पंक्तिमा रहेका थिए र यस गाथालाई अध्ययना ज्ञान गाथा 16 भनेर भन्ने गरेको कुरा यहाँहरूलाई जानकारी गराएको थिए। अध्ययना किन त भन्दाखेरि हामीले बौद्ध परम्परामा गुरु बुद्ध गुरु धर्म गुरु संघ तथैव च गुरु वज्र धरशैव तस्मै सिंह गुरुविन नमो भनेर अध्ययना गरेर गुरुलाई सम्झिसकेपछि मात्रै कुनै पनि कार्यहरू प्रारम्भ गर्ने गर्छौं। यसै सिलसिलामा नाम संगीति जसलाई आर्य महामञ्जुश्री नाम संगीति भनेर पनि भन्ने गरेको छ तसर्थ महामञ्जुश्री गुरुलाई सम्झेर यो ज्ञान गाथा अध्ययना अर्थात आमन्त्रण गरेका छौं र नाम संगीतिको प्रारम्भमा यो अध्ययन ज्ञान गाथा 16 वटा पंक्तिमा रहेका थिए जसमा अध्ययना गर्दाखेरि हामीले यो पुन्दरीको बारेमा व्याख्या विश्लेषण गरेका थियौं अनि यो जने नाम संगीतिले के कस्तो अभ्यास गराउँछ भनेर जानकारी गराएका थियौं र अभ्यस्त हुनुको निमित्त हामीले जुन चाहिँ अध्ययना गर्छौं यो अध्ययनामा गरेर हामीले अगाडि बढ्दाखेरि केमा अल्झिनु हुँदैन केमा अग्रसर हुनुपर्छ भन्ने कुरालाई पनि यहाँहरूलाई जानकारी गराएका थियौं र यो अध्ययना ज्ञान गाथा पछि हामीले यसमा चाहिँ के जानकारी पाएका थियौं भन्दाखेरि दोस्रो यो चाहिँ परिच्छेद अर्थात परिबद्धको स्वरूपमा प्रतिवचन ज्ञान गाथा जब कुनै पनि कार्य गर्नको निमित्त कसैलाई हामीले आमन्त्रण गर्छौं आमन्त्रण गर्दाखेरि यो कार्यहरू यसरी सम्पन्न गर्नेछु भनेर हामीले अनुरोध गरेर अध्ययना गरेर आमन्त्रण गर्छौं भने कार्यक्रम के गर्नु पर्यो त भन्दाखेरि त्यही हामीले दिएको कार्यक्रम अनुसार सम्पन्न गर्नु पर्यो र यसलाई एउटा वचनबद्धताको निमित्त प्रतिवचन ज्ञान गाथा भनेर दोस्रो यो परिबद्धमा उल्लेख गरेको हामीले पाउँछौं जसमा हामीले यो शाक्य मुनि बुद्धले धर्म देशना गर्नुभएको जुन चाहिँ तटस्थता र शाक्य मुनि बुद्धको सोजीवा अर्थात उहाँले आफ्नो मुखार बिन्दुबाट व्याख्या विश्लेषण गरेर जुन नाम संगीतिको बारेमा धर्म देशना गर्नुभएको हो त्यसै धर्म देशनाको आधारमा रहेर यो नाम संगीतिलाई व्याख्या विश्लेषण गरेको कुरालाई यहाँ प्रतिवचन ज्ञान गाथा भनेर उल्लेख गरेको पाउँछौं जसमा त्रिभुवन अर्थात त्रैलोक्य आकाश पाताल र पृथ्वी यो तीनै लोकमा भएका ज्ञानका कुराहरू र यसमा अगाडि बढ्ने अभ्यासका कार्यहरू यो प्रतिवचन ज्ञान गाथामा उल्लेख गरेको हामीले पाउँछौं। तत्पश्चात यो प्रतिवचन ज्ञान गाथा 6 वटा पंक्तिमा रहेको छ भने त्यसपछिको तेस्रो परिवर्त भनेको शतकुल ज्ञान गाथा हो जुन चाहिँ 2 पंक्तिमा मात्रै रहेको छ जसमा शाक्य मुनि बुद्धले जुन चाहिँ मन्त्र नय आधारमा मन्त्र विद्याको आधारमा दिनुभएको धर्म देशना र त्यसलाई यो लोकोत्तर कार्यमा अभ्यास गर्दै अगाडि बढाउनको निमित्त महामुद्रा अभ्यासको चाहिँ बारेमा पनि जानकारी गराएका थियौं। तत्पश्चात यो
अर्को परिवर्त अध्यायमा वज्र धातु मण्डल ज्ञान गाथाको बारेमा जानकारी गराएका थियौं र वज्र धातु मण्डल ज्ञान गाथा यो 14 पंक्तिमा रहेको छ र 14 पंक्तिमा रहेको यो वज्र धातु मण्डलको बारेमा जानकारी गराउने क्रममा वज्र धातु मण्डल भन्दा साथै तथागत आदि बुद्ध अर्थात ज्ञानका भण्डार पञ्चबुद्धको बारेमा हामीले जानकारी प्राप्त गर्ने गरेका छौं र पञ्चबुद्धको बारेमा ज्ञान प्राप्त गर्दै हामीले यो चाहिँ मोहबाट त्याग कसरी गर्ने, रागबाट कसरी त्याग गर्ने, हामी चाहिँ रागलाई चाहिँ कसरी छोड्ने अनि सर्वसत्वको हित र उद्धारमा कसरी लाग्ने आदि कुराहरूलाई यो पञ्च बुद्धको माध्यमबाट वज्र धातु मण्डलको बारेमा जानकारी गराउँदै यहाँहरूलाई व्याख्या विश्लेषण गरेको थिए। पञ्चबुद्धकै माध्यमबाट शारीरिक रूपमा कसरी स्वस्थ हुने, कतापट्टि फर्केर बसेको खण्डमा कुन ज्ञान प्राप्त गर्न सकिन्छ, सक्षमता कसरी हामीले अनुभूति र अभ्यास गर्न सकिन्छ, रङको आधारमा काम क्रोध लोभ मोह ईर्ष्याको प्रतिबिम्बित गरेर हस्त मुद्राको आधारमा त्यसलाई कसरी हामीले त्याग गर्न सकिन्छ र हामी निक्लेश भएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा यो वज्र धातु मण्डल ज्ञान गाथाबाट हामीले जानकारी प्राप्त गर्दै महादानका कुराहरू पनि यसमा हामीले जानकारी गराएका थियौं। त्यसै गरेर अर्को परिच्छेदमा यहाँहरूलाई जानकारी गराएका थियौं यो चाहिँ सुविशुद्ध धर्म धातु ज्ञान गाथा। सुविशुद्ध धर्म धातु ज्ञान गाथा यो चाहिँ जुन चाहिँ 29 पंक्तिमा रहेको थियो, जुन 29 सुविशुद्ध धर्म धातु ज्ञान गाथा भन्दा अगाडि हामीले प्रतिवेक्षण ज्ञान गाथालाई जानकारी गराएका थियौं। प्रतिवेक्षण भनेको भविष्यका कुराहरूलाई हामीले कसरी अगाडि बढाउने, भविष्यको कुराहरू हामीले कसरी आंकलन गरेर अगाडि बढ्ने र त्यो भविष्यमा हामी सफलता प्राप्त गर्नको निमित्त माया जालबाट हामी कसरी छुटकारा पाउने, यी कुराहरूलाई यो चाहिँ प्रतिवेक्षण ज्ञान गाथामा त्रिलोक्य विजय गरेर काय वाक चित्त शुद्ध गरेर यो गर्न सकिने कुराको बारेमा जानकारी गराएका थियौं र यही जानकारी दिने क्रममा हामीले के पनि थाहा पाएका थियौं भन्दाखेरि यो शुभाशुभज्ञ कुनै पनि शुभ कार्य गर्नको निमित्त हामीले सर्वप्रथम त आफैलाई शुद्धिकरण गर्नुपर्दछ, आफ्नो काय वाक चित्तलाई शुद्ध गरेर काम क्रोध लोभ मोह ईर्ष्या द्वेष भावनाबाट हामी मुक्त हुनुपर्दछ। तब मात्रै हामीले प्रतिवेक्षण ज्ञान गाथाबाट हामी अग्रसर हुन सक्छौं, जसमा मञ्जु घोषको चाहिँ महानन्दको ज्ञानलाई जानकारी गराएका थियौं। त्यसै गरेर यो अमोघ पाश विजयको कुरालाई पनि हामीले जानकारी गराएका थियौं, यमान्तकको विज्ञान्तकको कुरालाई पनि जानकारी गराएका थियौं र यसरी नै यो विद्याराजको महत्वपूर्ण पक्षमा वैरोचन बुद्धको बारेमा पनि जानकारी गराएका थियौं। हो आदरणीय कल्याण मित्रहरू, यसरी यी विविध पक्षमा यो जानकारीका साथ कसरी अभ्यास गर्ने त, महामन्जु श्री गुरुको बारेमा हामीले जानकारी लिएर उहाँको ज्ञानको बारेमा आफूले अनुसरण गरेर अभ्यास गरेर आफ्नो जीवनमा प्रयोग गरेर हामी काम क्रोध लोभ मोह ईर्ष्याबाट कसरी मुक्त हुन सक्छौं भन्ने कुरा यो प्रतिवेक्षण ज्ञान गाथामा हामीले विस्तृत रूपमा जानकारी गरेका थियौं। जबसम्म हामीले
आफूले गर्ने कार्यको अन्त कसरी गर्न सकिन्छ, पूरा कसरी गर्न सकिन्छ भनेर हामीले आकलन गर्न सक्दैन, तबसम्म हामीले गरेका कार्यको सफलता प्राप्त गर्नको निमित्त निकै कठिन हुने गर्दछ। तसर्थ यो प्रतिवेक्षण ज्ञानगाथाले हामीले गर्ने कार्यको अन्तिम क्षणसम्मको आकलन गर्ने र यसलाई सर्वबुद्धको ज्ञान प्राप्त गरेर सम्यक सम्बुद्धको ज्ञानमा अग्रसर हुनको निमित्त हामीले कसरी अग्रसर हुने भन्ने अभ्यास गर्ने कुरालाई जानकारी गराएको थियौं। यो 42 पंक्तिमा सबैभन्दा नाम संगीतको महत्वपूर्ण परिवर्त अध्यायको रूपमा रहेको भनेको नै प्रतिवेक्षण ज्ञान गाथा रहेको छ। त्यसपछि हामीले यो प्रतिवेक्षण ज्ञान गाथा पछि समता ज्ञान गाथाको बारेमा जानकारी लिएका थियौं। जबसम्म हामीले समताको बारेमा बुझ्न सक्दैन तबसम्म हामीले यसलाई आफूले त्यो काममा योजना बनाएर अगाडि बढ्न सक्दैन। चिन्तन मननको निमित्त आवश्यक भनेको समता ज्ञान, समर्थ ज्ञान र अर्थात् आफूले यो चिन्तन मनन गर्ने ज्ञान हो। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसमा यो सिद्धान्तको कुरा आउँछ अनि पञ्चस्कन्धको कुरा आउँछ र जुन प्रतिवेक्षण ज्ञान गाथा सम्मका कुराहरूलाई हामीले द्वादशाकारका ज्ञानहरू, सत्य आर्य सत्यका ज्ञानहरू, आर्य अष्टाङ्गिक मार्गका ज्ञानहरू र चाहिँ यसमा चाहिँ हामीले यो महत्वपूर्ण रूपमा एकार्थो द्वे धर्मार्थ परमार्थ विशेष र नाना विज्ञप्ति रूपार्थ भनेर यो विविध रूपमा विविध स्वरूपमा सर्व प्रकारम जगत सत्व प्राणी हिताएका उपायहरू अवलम्बन गर्दै अन्तमा एउटै मार्ग अर्थात् त्यो अन्तिम मार्ग भनेको निर्वाण मार्गमा कसरी अगाडि बढ्ने भनेर यो समता ज्ञान गाथाबाट हामीले जानकारी पाउने कुरा यहाँलाई अवगत गराएका थियौं। जसरी प्रतिवेक्षण ज्ञान गाथामा 42 पंक्ति रहेको छ, ठिक उल्टा यसमा 24 पंक्तिमा रहेको छ र यो प्रतिवेक्षण ज्ञान गाथा पछि सबैभन्दा दोस्रो लामो ज्ञान गाथाको रूपमा रहेको छ र महत्वपूर्णमा पनि प्रतिवेक्षणलाई पूरा गर्नको निमित्त आवश्यक यो ज्ञान गाथा भनेको महत्वपूर्ण अभ्यासको निमित्त हामीले गर्ने प्रयास हो। त्यसपछि हामीले यो समता ज्ञान गाथा पछि कृत्यानुष्ठान ज्ञान गाथाका बारेमा जानकारी गराएको थिएँ। जब कुनै पनि कार्य गर्छौं, कार्य सफलताको निमित्त हामीलाई साथ सहयोग दिने सबै कुरालाई हामीले कृतज्ञता प्रकट गर्नुपर्छ, त्यसलाई सराहना गर्नुपर्छ र यसरी अगाडि बढाउँदाखेरि सराहना कृतज्ञताको निमित्त हामीले आफूले अंगीकार गरेका कुराहरूलाई हामीले निरन्तर रूपमा सद्भाव प्रयोग गर्नुपर्छ, जसको लागि हामीले पञ्चबुद्धको निमित्त पञ्चाक्षरका कुराहरू, महाशून्यका ज्ञानहरू अनि सर्वाकर निराकारका ज्ञान, शून्यताका ज्ञानहरू, सर्वध्यानका ज्ञानहरू, यो चाहिँ निर्माण काय, सम्भोग काय का ज्ञानहरू बारेमा पनि जानकारी लिने यस चाहिँ कृत्यानुष्ठान
ज्ञानगाथालाई हामीले महत्त्वपूर्ण रूपमा व्याख्या विश्लेषण गरेर जानकारी गराएका थियौं। यो कृत्यानुष्ठान ज्ञानगाथा भनेको 15वटा पंक्तिमा रहेको थियो भने अब त्यसपछिको ज्ञानगाथा भनेको हामीले यो चाहिँ के हुने गर्दछ भन्दाखेरि हुन त हामीले यो सुविशुद्ध धर्म धातु ज्ञानगाथासम्म आइपुग्दाखेरि का कुराहरूलाई अगाडि बढाएका थियौं। तत्पश्चात आउने कुराहरू भनेको आदर्श ज्ञानगाथा, जुन चाहिँ आदर्श ज्ञानगाथा 10वटा यो पंक्तिमा रहेको छ। त्यसै गरेर प्रतिवेक्षण ज्ञानगाथा भनेको यो चाहिँ 42 पंक्तिमा रहेको छ। कृत्यानुष्ठान ज्ञानगाथा भनेको 24 पंक्तिमा रहेको छ। समता ज्ञानगाथा भनेको 15 पंक्तिमा रहेको छ। यसरी नै यो विभिन्न पक्षमा हामीले व्याख्या विश्लेषण गर्दै जाँदाखेरि हामीले वास्तवमा भन्नुपर्दाखेरि नाम संगीतिको व्याख्या विश्लेषण को महत्वपूर्ण भनेको सुविशुद्ध धर्म धातु ज्ञानगाथा नै हो भनेर हामीले भन्नुपर्ने हुन्छ। वज्र धातु मण्डलको आधारमा ज्ञानगाथा पञ्चबुद्धको ज्ञान मात्रै सीमित रहने गर्दछ र सुविशुद्ध धर्म धातु ज्ञानगाथा पञ्चबुद्ध सहित पञ्चतारा 28 नक्षत्र, योग करणहरू, बारहरू, चन्द्रमासका महिनाहरू, नाग, यक्ष, किन्नर, कान्नर गरेर 220वटा विषयमा पारंगत हुनको निमित्त यो चाहिँ सुविशुद्ध धर्म धातु ज्ञानगाथा रहेको कुरा यहाँलाई अवगत गराएका थियौं र आजबाट क्रमशः जाने क्रममा हामीले अब को भनेको यो अर्को ज्ञानगाथा भनेको प्रतिवेक्षण ज्ञानगाथा 42 पंक्तिको, त्यसै गरेर जानकारी गराउने भनेको 24 पंक्तिको समता ज्ञानगाथा, 15 पंक्तिको कृत्यानुष्ठान ज्ञानगाथा, त्यसपछि यो चाहिँ 5 पंक्तिको पंच तथागत ज्ञानगाथालाई जानकारी गराइसकेपछि मन्त्र विन्यासबाट नाम संगीतिको करिब करिब अन्तिम जानकारी हामीले दिने प्रयासमा रहेका छौं र यसरी मन्त्र विन्यासपछि चाहिँ यो उपसंहार भनेर नाम संगीतिको सार संक्षेपलाई प्रस्तुत गरेको पाउँछौं र त्यसपछि हामीले यो नाम संगीतिको अन्तमा के लेखिएको छ भन्दाखेरि ए धर्म हेतु प्रभा हेतु तेसं वा निरोध महाश्रवण ज्ञानगाथाबाट यो नाम संगीतिको अन्त गरेको पाउँछौं। ए धर्म हेतु प्रभा भनेको ज्ञानगाथा प्रज्ञा पारमिता ग्रन्थको पनि अन्तिम गाथा हो, जुन ए धर्म हेतु प्रभा ज्ञानगाथा को एक वाक्य वाचनको श्रवण गर्न साथै भिक्षुलाई श्रोतापन्नबाट पूर्णता प्राप्त गरेको थियो। तसर्थ हामीले यो चाहिँ ए धर्म हेतु प्रभा भनेको ज्ञानगाथाले अन्त गरेको भनेको नै एउटा यो ए धर्म हेतु प्रभाले सम्पूर्ण नाम संगीतिलाई नै प्रतिबिम्बित गर्दछ भनेर हामीले जानकारी लिनुपर्ने हुन्छ र जुन चाहिँ नाम संगीति शब्दलाई प्रारम्भबाट हामीले बौद्ध स्तोत्र नाम संगीतिको अगाडि बढाउँछ भने अन्तिम वाक्य ए धर्म हेतु प्रभावमा अन्त गरिन्छ। यो नाम संगीतिको सम्पूर्ण पंक्तिहरू
सम्पूर्ण परिवर्त अध्यायहरू अहिलेको आधुनिक जमानामा लेखिने कुनै पनि निबन्ध वाचन कुनै पनि यो अभिलेखन भन्दा उत्कृष्ट रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ नाम संहिताको बारेमा वास्तवमा जान्ने हो भने नाम संहिताको अन्तिम यो चाहिँ वाक्यहरूबाट अगाडि बढ्दाखेरि वास्तविकता बुझ्नको निमित्त हामीलाई सहज हुने गर्दछ। हो आदरणीय कल्याण मित्रहरू, किन भन्दाखेरि जुन चाहिँ ज्ञान गाथाहरू पंक्तिबद्ध छन्, अन्तमा आएर उपसंहार ज्ञान गाथा भनेर सारा संक्षेपमा प्रस्तुत गरिसकेपछि पनि नाम संहिताको एउटा महत्वपूर्ण सारा संक्षेपको रूपमा मन्त्र वाक्यको रूपमा अथवा वाक्यांशको रूपमा यी धर्म हेतु प्रभाव जन्ने गाथालाई राखेको छ। यो धर्म संक्षेपमा भन्ने हो भने हेतु प्रभाव निरन्तर यो चलिरहेको यो धर्म हेतु त्यसमा यो चाहिँ निरन्तर रूपमा यसरी चाहिँ हेतु त्यसमा तथागत बुद्धले निरन्तर रूपमा अगाडि बढाएको यस धर्मलाई एव दत्त तेसाञ्च निरन्तर रूपमा हामीले पनि अभ्यास गरेर यो निरोध एवं वादी महाश्रवण गरेर महत्वपूर्ण रूपमा हामीले जीवनमा अनुसरण गरेर यो जीवनलाई सफलता प्राप्त गर्नको निमित्त फेरि जन्मनु नपर्ने गर्नको निमित्त हामीले यही नै जीवनमा बुद्धत्व प्राप्तिमा अगाडि बढ्नको निमित्त तथागत बुद्धका ज्ञानहरूलाई पालन गरेर भवचक्रमा प्रवेश नगर्ने गरी सत्य आर्य सत्यदेखि लिएर हामीले सम्पूर्ण कायवाक चित्तलाई शुद्ध गर्दै अकुशलादि कर्महरूबाट मुक्त हुँदै कुशलादि कर्महरूको ज्ञानलाई प्राप्त गर्दै आजसम्म यो जीवनमा हामीले गरेका कार्यहरूलाई मूल्याङ्कन गर्ने अर्थात् पुरुष चरणमा बस्दै अनुत्तर योगमा प्रवेश गर्ने र अनुत्तर योगमा प्रवेश गर्दाखेरि आफूले गरेर आइरहेका कामहरूमा कुनै गल्ती भएको छ भने तुरन्तै क्षमा याचना सहित त्यो गल्ती नदोहोऱ्याउने प्रण गर्ने। दोस्रो कुरा, यो अकुशलादि कर्महरूलाई कहिले पनि आफूले नगर्ने प्रण गर्ने। आफूले गरेका राम्रा कार्यहरूलाई निरन्तरता दिने, आफूले गर्न बाँकी राम्रा कामहरू छन् भने तुरन्तै प्रारम्भ गर्ने। यी चारवटा कुराहरू यही यो चाहिँ अन्तिम वाक्य ए धर्म हेतु प्रभा हेतु तेस्यान तथागत एव दर्शनसाञ्च यो निरोध एवं वादी महाश्रवण वाक्यभित्र पर्दछ। यो भनेको नै नाम संहिताको सम्पूर्ण अभ्यासको महत्वपूर्ण पक्ष हो, जसबाट हामी निर्वाण मार्गमा पुग्न सक्छौं। हो आदरणीय कल्याण मित्रहरू, यसरी नाम संहिताको मैले सारा संक्षेपलाई आजसम्म गरिसकेका व्याख्या विश्लेषणहरूलाई यो चाहिँ छोटकरीमा प्रस्तुत गर्दै भोलिबाट फेरि नाम संहिताको यो चाहिँ व्याख्या विश्लेषणलाई अगाडि बढाउनेछौँ, जुन चाहिँ सुविशुद्ध धर्म धातु ज्ञान गाथा पश्चातको ज्ञान गाथालाई प्रस्तुत गर्नेछु भन्दै आज नेपाली भाषाको यस वज्रयान बौद्ध शिक्षा कार्यक्रमबाट बिदा हुन चाहन्छु र यहाँहरूले पक्कै पनि अबको अंग्रेजी भाषाको प्रसारणलाई पनि यदि दिनुहुनेछ र अंग्रेजी भाषाको प्रसारणका साथसाथै यो सम्पूर्ण वज्रयान बौद्ध शिक्षालाई यहाँहरूले अरूलाई पनि जानकारी दिएर
यसलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ नेपाली भाषाबाट बिदा हुँदै अंग्रेजी भाषामा प्रवेश गर्न चाहन्छु। अवतु सर्वमंगलम। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 247 episode. As I described earlierly, we have described till the chapter of Subhishuddha Dharma Dhatu Jnanagatha. While we describe till the Subhishuddha Dharma Dhatu Jnanagatha, we started very early from Adhesana Jnanagatha. Adhesana Jnanagatha means to request to have the knowledge to liberate from sufferings, to go onward the path of enlightenment. That's why Nama Sangiti is utmost important to have in our life, in our daily life. It must be practiced, applied in our life. Nama Sangiti Jnanagatha, Arya Mahamanjusri Nama Sangiti, it is a complete text in summary to give knowledge for the liberation from the sufferings, to cleanse from the 10 defilements, to know, to acknowledge the teacher, gurus, to respect gurus, to have depth knowledge how we can liberate from the sufferings. For this, there are several steps it is described. Among them, Subhishuddha Dharma Dhatu Jnanagatha is one. Till that, we have described in 38 episodes about the Nama Sangiti. Subhishuddha Dharma Dhatu Jnanagatha, it encompasses 220 different subject matters, starting from Panchabuddha, Panchatara, 27 nakshatras, 7 days, 12 months lunar based calendar. Not only that, it includes Naga, Eche, Kinnara, Gandhara, Dasa Dekapala, all directions. So, Subhishuddha Dharma Dhatu Jnanagatha is utmost important, the main chapter of the Nama Sangiti, which have 24 paragraphs. In 24 paragraphs, it describes the 220 subject matters. Earlier to this chapter, Subhishuddha Dharma Dhatu Jnanagatha, we have completed to describe you the chapter of before this Subhishuddha Dharma Dhatu Jnanagatha, we have described you the chapter about the Vajra Dhatu Mandala Jnanagatha. As we have got knowledge about the Dharma Dhatu Jnanagatha, and I have given knowledge about 222 subject matters to be a Sarvartha Buddha,
Sarvagya Buddha, Sakyamuni Buddha. For this, first of all, we must have a practice, application in our life about the 5 main courses, main subjects, that is the Pancha Buddha. To have knowledge about the Pancha Buddha, we must go through Vajra Dhatu Mandala Jnana Gatha. So, Nama Sangiti Vajra Dhatu Mandala Jnana Gatha describes you the Adi Buddhas, Ratna Sambhava, Akshabhya, Vairocana, Amitabha, Amoksiddhi Buddha. Their color, their directions, their knowledge, their power, their resources. You will get every knowledge in 5 aspects. That is called Vajra Dhatu Mandala Jnana Gatha. And while we are getting knowledge about the Vajra Dhatu Jnana Gatha, we are in practice how to pronounce the words and the wordings, where the importance of vowel sounds and the consonant sounds. According to the Sanskrit and Devanagari text, the vowel sounds are A, A, I, I, U, U, A, I, O, O, A. And the rest are the consonant sounds. You know very well, vowel sounds is utmost important to pronounce the consonant, the words. That's why to get knowledge about the Nama Sangiti, about the knowledge of Buddhism, we need how to pronounce properly. After having the proper pronunciation about the wordings, then only we could gain the knowledge about the Buddha and Buddhism and its practices. Otherwise, it will be misleaded and misguided, which is we can see nowadays in colleges. The scholars are in research work and getting the PhD, doctorate in the philosophy in small component of the Buddhism. Even they have done their PhD research in one syllable mantra as well. They are isolated and they are focused in that isolated one, but they don't have the total knowledge about the Buddhism. From the very beginning, basic knowledge they don't have. That is why they could mislead you. That's why Nama Sangiti tells us that from the very beginning how to pronunciation of the words to the end of the formulation of formula, spell words to success, to liberate from the sufferings, to liberate from the akushaladi karma, to liberate from the sins, to liberate from the defilements. That's why Vajra Dhatu Mandala Jnana Gatha teaches us the 5 directions, 5 elements, 5 resources, 5 knowledge, 5 color, any and everything in 5 different groups, including the resources utilization value. And prior to this, we have get knowledge. Maya Jala Visambodhi Krama Gata Jnana Gatha. Maya Jala Jnana Gatha
mostly describe actually the pronunciation of alphabets, vowel sounds, a, e, e. It gives the depth knowledge. Having the Maya Jala Jnana Gatha's vowel sound pronunciation, we can liberate from the sufferings, and then after we could get to enter the Vajradhatu Mandala Jnana Gatha. And prior to Maya Jala Vishambodhi Jnana Gatha, we have learned Satakula Jnana Gatha. The immense power of born, that is given by the Sakyamuni Buddha, how this life and past life and the future life path will be, how we can gain knowledge to liberate from the sufferings. And prior to this, we have got the Pratibachana Jnana Gatha in Nama Sangiti. Pratibachana Jnana Gatha, to commit, Pratibachana, the commitments. Whatever we do, whatever we are in the process, we must commit to perform that task. The rules we must follow. The ideas which is delivered and which is shared by the gurus, the teachers, we must commit to the gurus that I won't be in wrong track. I ever been in the right track as described and as teaches the teachings given by the gurus. That's why Pratibachana Jnana Gatha is the knowledge how to acquire the commitment for the application. And earlier to this, Adesana Jnana Gatha. Adesana Jnana Gatha, it is the first chapter of Nama Sangiti, where we requested, we invite for the teachings to liberate from the sufferings, to liberate from the defilements, to have knowledge for noble truth. We must request for the teachers. We must bow, and we must bow our head towards the teacher. So, Adesana Jnana Gatha starts the Nama Sangiti and ends the Nama Sangiti as E Dharma Hetu Prabha Hetu Prabha Jnana Gatha. And at the starting of Nama Sangiti, we do our vows to request. Om Namo Sri Mahamanjunathaye. Mahamanjunathaye means Mahamanju Sri, the all knowledge gaining personality. He is the main guru of Buddhism. Mahamanjunatha, Mahamanjusri, Bhagiswara, Arya Mahamanjusri Nama Sangiti. The name is complete name of Nama Sangiti, recitation process. That's why the total Nama Sangiti describes the quality
of teachings, the quality of rules, the path for liberation, the true and successful path to go onward. It is all we could gain by requesting to the Guru Mahamanjunathaye or Arya Mahamanjusri. So, to respect Mahamanjusri, we also say Guru Vajrathara. That's why Nama Samhiti started from the Adesana and it ends to the proverb of E Dharma Hetu. Before E Dharma Hetu Prabha, there is a summarized chapter about all the Nama Samhiti chapters. That is called the Upasamhara Jnana Gatha, where Nama Samhiti is summarized. And earlier to this summarized chapter of Nama Samhiti, Upasamhara Jnana Gatha, there is a chapter of Mantra Vinyasa. How to analyze the chapters, chapterization, the paragraphs of the Nama Samhiti. It has given the text. Om Sarva Dharma Svabhava Visuddha Vajra Prakriti Parisuddha. It means the Mantra Vinyasa chapter provides us the basic knowledge, from the basic knowledge to the complete knowledge about the Nama Samhiti. The vowel sounds. Dharma Svabhava, the true nature of Buddhahood. Prakriti Parisuddha, the natural phenomena of environment. Sarva Tathagata Jnanakaya means the knowledge encompasses all the knowledge to liberate from the sufferings. Having the expertise and complete knowledge to be a Buddha. In this way, Suparisuddha Dharma Dhatu Jnana Garva A is described, which Mantra Vinyasa, Dharma Dhatu Jnana Gatha provides us the complete knowledge about the Nama Samhiti. It is said in the Mantra Vinyasa chapter. Earlier to this, Panchatathagata Buddha's Jnana is provided over there, and in this way, the all chapters, chapterization, the all paragraphs have is one meaning. Is all the chapters and the chapterization are most important to have that knowledge to liberate from the sufferings, to liberate from the sins, to liberate from the akushaladi karma, defilements. For this, we must understand from very beginning how to pronounce, how to chant the mantras, how to gain knowledge with simple meditation, dhyana, samadhi with samatha jnana, yoga with comparative studies, purusharana, having the knowledge with monitoring experimental knowledge, what we are
what we have done, what we perform. In this, we must understand mostly the 4 questions answer we must perform at the time of monitoring or Purusharana. What we have done, we have to evaluate, we have to monitor. When we are in evaluation and monitoring, we will find if our mistake is there, we must confess and stop to do the mistakes again. And must commit. The second one is we must do the right work. We must not do the wrong work. Thirdly, we will continue what we are in this position, what we have done, the right track, right knowledge, right actions. We must continue for the future as well. And the 4th one is we must start. If we have not yet go in action to and for the betterment of the sentence beings, the good works, if we have not done, some good works are left, we must start immediately for the benefit of the sentence beings. In this way, the monitoring result we must track in the right path to enter Anuttara Yoga. The stage of Anuttara Yoga meditation is to enter the Buddha path to get enlightenment. So, my dear Dhamma friends and followers, in this way, Nama Sangiti is a complete text started from honoring and requesting for getting the teachings from the gurus, and complete ends with the E Dharma Hetu Prabha. It means our life is the result of cause and effect. So, in continuation of life, we must correct and we must not do the wrong actions which makes rebirth again. To liberate from sufferings, to liberate from defilements means to enter to the Sakyamuni, Buddha's Buddhahood, Buddha nature. That is the path towards the enlightenment. That's why, my dear Dhamma friends and followers, in this way, we will complete the explanation, the brief introduction, the summary of Nama Sangiti today. From tomorrow, we go through the elaborate description about Nama Sangiti, and we will end the reality-based teachings about Nama Sangiti as well. So, my dear Dhamma friends and followers, I like to request you all, please share it to your friends and families, to liberate from the sufferings, to get enlightenment path. So, for this, please share this program to your friends and family. Like the Facebook page of Rajendra Man Vajracharya. Subscribe the YouTube channel of Rajendra Man Vajracharya. And please
don't forget to push the bell. As you push the bell, you will notified immediately while I am uploading this program to you. Thank you very much. Have a good night and sound sleep. Definitely we will meet tomorrow. Bhavatu Sarvamangala.